नेपाल वायुसेवा निगमको व्हाइट बडी जहाज ग्राउन्डेड हुँदा कतारको दोहा र जापानको नारिता उडान रद्द भएको छ निगमको नाइनएनएलवाई कलसाइनको व्हाइट बडी जहाज शुक्रबारदेखि ग्राउन्डेड छ जहाज काठ ठोकिएर ग्राउन्डेड भएको हो जहाज ग्राउन्डेड भएकाले शनिबार काठमाडौँ दोहा उडान हुन सकेन यो उडान रद्द हुँदा निगमले करिब तीन करोड़ रूपियाँ गुमाएको छ दोहा जाँदा र उताबाट आउँदा यात्रुको संख्या दुई हुने गरेको थियो निगमले आइतबार राति दस बजेका लागि तय गरेको काठमाडौँ नारीता उडान पनि स्थगन भएको छ यो उडान सोमबार बिहान दस तीस बजे हुने भनिएको छ शुक्रबार रातिदेखि नै ग्राउन्डेड नाइन एन एकेडब्ल्यू न्यारोबी जहाज भने रिलिज गरिएको छ दुई जहाज एकैपटक ग्राउन्डेड भएपछि निगम व्यवस्थापनले शनिबार बिहान नाइनएन एकेडब्ल्यू न्यारोबी जहाज उड़ान गर्न दबाब दिएको थियो तर इन्जिनियरहरूले मानेका थिएनन् रिभर्सलमा समस्या आएको न्यारोबडी जहाज हिजो बिहानै उड़ान गर्न व्यवस्थापनले दबाब दिएको थियो प्राविधिक टोलीले मनसुन सकिएपछि हिजो राति जहाज रिलिज गर्यो ती कर्मचारीले भने इन्जिनियरको टोलीले जहाज राति रिलिज गरेको छ नेरोारोबड़ी जहाजले शनिबार राति बाह्र पन्द बजे रियाद उड़ान गरेको एक कर्मचारीले जानकारी यो जहाज ग्राउन्डेड भएका कारण शनिबार दिल्ली तर्फको उडान पनि रद्द भएको थियो